So सुरुमा the entire concept was, I mean, you sell online, you buy online, you know. Yeah. So हामीले वेबसाइट बनायो sastodeal.com भन्ने, so it is quite catchy and nice name. So त्यतिखेर हाम्रो डोमेन के गरे भाइ तपाईँ? डोमेन किन्यो. So मेरो दाइ थियो युएसमा. .np त हैन नि. .com. दाइ थियो युएसमा, उसलाई रेजिस्टर गर्न लाएँ. So he's done, I mean, he's contributed a lot यस्तो सञ्चन्द कुरामा. अनि sastodeal.com पायो. अनि so Srijit, I mean, he was quite the creative guy, हैन. So उसले चाहिँ नि त्यो वेबसाइटमा आर्टहरु राखेको थियो, डुडलहरु. So concept के थियो नि, अब वेबसाइटमा, I mean, Nepalese are so afraid of using website. यो क्लिक गर्दा के होला, त्यो क्लिक गर्दा कहाँ जाला. So डुडल बनायो भने चाहिँ अलिकति फ्रेन्डली हुन्छ वेबसाइट. अनि for the customers, I mean, it would be friendlier. So डुडलहरु बनाएर एउटा वेबसाइट बनाएको थियो. So early business model was a discount store. So that's why the name Sastodeal. So the concept was, so म युएसमा हुँदा Groupon भन्ने एकदम चलाउँथे. So where, I mean, rafting and all that 50-60% discount दिन्थे. I used to always use Groupon. The same concept I wanted to copy paste नेपालमा, हैन. So Groupon को concept चाहिँ where the concept was 1 or 2 deals a day, but the deal was amazing. It's only 50-60%. So initial days, so my obviously responsibility was to get those deals in the market, from the market. अब म यता मार्केटमा अर्को ठुलो प्रब्लम. सो म जहाँ जान्छु भगाइदिन्छ हैन. एउटा त एउटा फुच्चे आइरहेछ, इन्टरनेट भनेको चाहिँ ई-कमर्स भनेको चाहिँ के भाषा बोलिरहेछ बुझेको छैन. स्टार्टअप. सेकेन्डमा द टिपिकल एन्सर वाज, भाइ म 30-40 वर्षदेखि यसरी व्यापार गरिरहेको छु, मेरो व्यापार ठिक छ, तिमी आएर अनलाइन बेचिदिन्छौ भन्छ, के कुरा गरे भनेर. द्याट वाज द थिङ. अनि कतिले त इन्टरनेट के हो मलाई बुझाऊ भन्छ, मोडेम भनेको के हो, ई-कमर्स भनेको के हो. एन्ड I mean, every meeting, hours and hours just to explain what internet and e-commerce is. So अति भएर मैले स्ट्र्याटेजी चाहिँ के लाएँ भने, अब यसरी चाहिँ नि मार्केटबाट आउँदैन यो डिल्सहरू, चिनेको मान्छेहरूलाई गएर भिख माग्नु पर्यो. So this guy really helped me in the initial days. So दिपेश लाखे भन्ने, I don't know if you know him, पहिला त्यो लाखे बार भन्ने चलाउँथ्यो दरबार मागमा. The most happening bar त्यतिखेरको लाखे भन्ने. दिपेश दाइ भने. दिपेश दाइ, you know him. अहिले कहाँ हुनुहुन्छ, I don't know. I have not met him for years. अनि हामी सँगै स्कुल, एउटै स्कुल गयो मेरो सिनियर सेन्ट जेभियर्समा. उहाँ त्यो स्कुलमा अलिक गुन्डा टाइप्स हुनुहुन्थ्यो, पछि बार सार चलाएर इज डुइङ रियली वेल. सो म लाखेमा गएँ एन्ड इट वाज अ भेरी पपुलर बार नि. लाखेमा गएर दिपेश दाइ मलाई हेल्प गरिदिनु पऱ्यो, यस्तो कन्सेप्ट हो, कसले पनि मलाई केही दिइरहेको छैन, तपाईँले चाहिँ हेल्प गरिदिनु पऱ्यो भने चाहिँ उहाँले एउटा चिकन कि शोरमा भन्ने डिसमा 30% अफ ल तिम्रो कस्टमर आयो नि म 30% दिइदिन्छु डिस्काउन्ट भनेर. द्याट वाज द फर्स्ट डिल आई पुट अप इन द वेबसाइट. सस्तेलमा उहाँले हेल्प गर्यो, उहाँले माया गरेर चिकन शोरमा माया गरेर उहाँले हुन्छ नि, ए भाइलाई ल हेल्प गरिदिउँ भनेर. बट इट किक्ड अफ. गयो उहाँकोमा लाइक 50-100जना कस्टमर्सहरू गयो होइन इनिसियल मन्थमा. So the beauty about Kathmandu in Nepal अनि अहिले जुन कम्पनीजहरू पपुलर छ नि, पठाओ, टुटल, इनड्राइभ, whatever it is, the beauty about Nepalese is we love to talk. We love to talk and share about new things that's happening in the market. So Sastodeal किन टेक अफ भयो भने, it was so new, like कुनै एउटा प्लेटफर्ममा गयो भने यति डिस्काउन्ट पाउँछ. And the website was एकदमै creative and all that. So people started talking. यो कसरी हुन्छ, के हुन्छ. And then it went viral. So no marketing budget, no nothing. It just went viral. Word to mouth. Word to mouth. I mean, initial years it was purely word to mouth. So Dipesh Dai then understood that this actually works. This pachi one after another restaurant came on board and all that. So and Sastodeal really took off. तपाईले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला. अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्स्क्राइब गर्न नबिर्सिनु होला.